Hello guys, welcome back to my channel and it's me Sanija Gurung. If you are new to my channel, please don't forget to like, comment, share and subscribe guys. अनि त आजको भ्लग चाहिँ हुनेछ गाउँ भिजिट र यो गाउँ चाहिँ मेरो आमाको घर मतलब आमाको माइत र आजीहरूको मामाको घर मेरो चाहिँ बाजेको घर भन्न मिल्यो. सो यो गाउँ चाहिँ बयाले हो. लेट्स गो. आज चाहिँ अब हामी जाँदै छौं. अब हामी गाउँ चाहिँ आँटेको. फाइनली आइपुगेँ. पानी परेछ पुरा. हेलो बजामाले काका आज स्वागत गर्दै बधाई दिँदै के ल हजुर डाइलग हेर्दा है ल बजामाले दिन्छ भनेपछि ल स्याइ स्याइ यता बाजे बुझामा बुझे आमा दुधै जसरी घोप्टाइदिनु भयो. ल कान्छा बाबाको घरमा आएर कान्छा ज्वाइँले खाता लगाउँदै वा यता कान्छी भान्जी हामीलाई नमस्ते गर्दै त भिडियो. गाइस यहाँ चाहिँ पुरा कुहिरो लागिरहेको छ. सुलिरहेको छ हेर्न सक्नुहुन्छ कति छिटो स्लो स्पिड मोसनमा. अनि त उता पछाडि चाहिँ पुरा उज्यालो बस्यो भने अगाडिको मौसम यस्तो हामी मैले बुझेको दोकान उता बिपिसा कपाल बार्दै बजेको घर अनि तिमी के बोला हाम्रो डिनर टाइम. मिठो भएको छ ल भैँसी र कुखुरा मिक्स कट माथि चटनी लबर. The next day. गाइस सानोमा मर्छु ठुलो पछाडिको ब्याकग्राउन्ड छ. यस्तो पानी परेछ हेर्न सक्नुहुन्छ. हुर्सुलाएर यस्तो यस्तो बेला पनि हामी लेक जान पर्ने कपडा छ यस्तो पातल वाला. बेलुका म सुत्ने भए अब बिरामी हुन्छु कि भन्ने डर लाउने. ओ त्यो माथि कसरी जाने कस्तो जाडो पानी परेछ. नजाम भने पनि जानुपर्छ. लेट्स गो. अब हामी चाहिँ जिपको वेटिङमा हो. ज्याकेट नि पातल ल्याएको छु. भित्र काकाको लगाएको छु हेर्न सक्नुहुन्छ. र गाइस डोरी जानु भनेको पानी परेर आवाज सुन्न सक्नुहुन्छ. पानी पर्दै हामी यहाँ ग्रास टिप्न आएको आजले हेर्न सक्नुहुन्छ त. अहिले चाहिँ 2 बजेको छ र यति खुल्लाको छ. काका आजीमा लाली ग्रास टिप्न जानुपर्छ. ल मैले चाहिँ 2टा लाली ग्रास पाएँ. ल हाम्रो लाली ग्रास यति भन्छ अहिले त फोटो खिच्दै. गाइस पानी बस्यो. हामीलाई चाहिँ लाली ग्रास छिपेर नि आयौँ उतै डाँडामाथि. अब बल्ल 3 बजे हामी डरे जाने. वा कस्तो राम्रो भ्यू देखेको छ बल्ल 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 बल्ल. गाइस हाम्रो गाडी आयो. अब फेरि कालो बादल भएछ. लेट्स गो. अब हामी डरे जाने. डरे देउराली 4 बजीतिर. A few moments later. त गाइस हामी डरे देउरालीमा अब बस्ती रोकेर जाँदैछौँ. हेलोमा हेलो बाई बाई. के को बाई बाई होइन हेलो भन्ने के. बिहानभरि पानी परेर यस्तो हिलो बस है. अब उकालो चढ्ने जुन चाहिँ मलाई कता पनि मन पर्दैन. यो सिँढी अब यहाँबाट टुई टुई जाने
त्यहाँबाट गएपछि भक्ति बाजेको मन्दिरमा छ त्यहाँ एकछिन बसेर भेटेर हामी फेरि माथि डाँडा जान्छौँ उता त घाम लागिरहेको छ सिडी चढ्दै छौँ यहाँ चाहिँ पुरा कस्तो राम्रो देखेछ गाउँ उता घाम लाएर चलो हामी चले के छ भनेको न्युरो जस्तो भनेर के न्युरो कि होइन भनेर यिनीहरू आउँदैछ त्यहाँ एउटा गेट छ यहाँ चाहिँ भक्ति बा बस्नुहुन्छ यहाँको मन्दिर ओहो लाली गुराँस चाहिँ टम्म रहेछ रोस लाग्छ हामी चाहिँ यो सिडी चढेर माथि पुग्नुपर्छ डरे डोराली ओ माई गॉड मन्दिरमा चाहिँ आइपुग्यौँ हामी ओ लाली गुराँस सुन्न सक्नुहुन्छ गणेश मन्दिर रहेछ हामी जान्यौँ टुप्पोमा तोरण तानेको एकादशीमा ठुलो मेला लाग्छ यो मेरो थर्ड टाइम हो डरे आएको चाहिँ बाटो बाटोमा लाली गुराँस नै फुलेको छ एकादशीको बेलामा यहाँ घर बनाएर ढुङ्गाको सरी चढ्ने दिनमा भयौँ सानो मन्दिरै पहिलाको डरेको ठुलो मन्दिर माथि छ फाइनल्ली मेन गेटमा आइपुग्यौँ त्यो माथि मन्दिर छ र त गाइज हामी फाइनल्ली डरे देउरालीमा आइपुग्यौँ उता माता हुनुहुन्छ त्यो मन्दिर ल हजुरहरू पनि भिडियोबाटै ढोक्नु होला डरे देउरालीले हजुरलाई ब्लेस गरून् आमाले यता ढोक्दै हुनुहुन्छ ल है हामीले आँटेको त सबै कुरा भयो ताकेको सबै पुगोस् ल यत्रो मन्दिरमा आएपछि त गाई जब हामी मन्दिरबाट जान लागेको यता चाहिँ हिमाल अलिअलि देखिन आँटेको छ ओ लाली गुराँसहरू त मुनि रहेछ अब हामी घरतिर लाग्यौँ गुराँस टिप्दिँदै हुनुहुन्छ बिचरा चढ्नु त भयो टिपिदिनु भयो तर ढुङ्गा चिप्लो हो भन्नुभएको छ काका यहाँ लाली गुराँस कस्तो राम्रो कस्तो ब्लर आयो रेड ड्रेस रेड टिका रेड लाली गुराँस अब हामी लाग्यौँ ल बाई बाई डरे देउराली यता भक्ति बाले टिका लगाइदिनु हुनुहुन्छ हाम्रो आमालाई यता काकाजी वेटिङमा कस्तो राम्रो लाली गुराँस बाजेको आशीर्वाद गुरु आमा बाउ हुन् आमा बाउले दुःख पायो भनेदेखि सराप लाउँछ स्वभावले क्या त्यसो हुनाले जयन्ती मङ्गला काली भद्रकाली दुर्गा क्षेमा शिवा धात्री शिवा सदा यो जिम्मा चाहिँ दिएको छैन कसैलाई गाइज घर जानु लाग्यो त अब 4-5 भयो घामले गर्दा कस्तो राम्रो देखेको लाली गुराँस मन्दिर है ल काका रमाइलो भयो काकाको फर्स्ट टाइम हो ए लाली गुराँस टिपी है फेरि अनि गयौँ हामी अघि हामी माथि डाँडा गएको थियौँ नि उयो अघि अलि हुस्सो लाएर देखेको थिएन अहिले चाहिँ देखिन आँटेको छ अहिले त माथिबाट चाहिँ पनि भ्यू के अरे भ्यू पनि देखिन्थ्यो होला लेट्स गो Early the next morning. Good morning. Hello guys, good morning. Look at that.
मेरो पछाडि भ्यू हेर्न सक्नुहुन्छ कस्तो राम्रो के पानीको टिपो छिट्टो आयो सामान्य फोन वाउ ल सेकेन्ड मानकोट यहाँबाट ज्वाइँ सेलरोटी हात मेकिङ गाइज चिसो मौसममा यो चाहिँ हाम्रो बाजेहरूको घर यो यताको कान्छा बाजेको यताको माइलो बाजेको म हजुरलाई यताको मर्निङ भ्यू पनि जान्छु दुईजना त मलाई नभनी पुगिसकेछ हेलो गाइस अब हामी वापस पोखरा जान लागेको अघि बिहान कस्तो दामी भ्यू थियो अहिले पनि राम्रो राम्रै छ बिहान सन भर्खर के भन्छ सनराइज भएको थियो अहिले चाहिँ बादल कुहिरो लागेको छ र मेरो ब्लग यहीँ इन्ड हुन्छ होला बाई बाई गाइस थ्याङ्क यू फर वाचिङ